नेपालमा दलहरू सञ्चालन विधि प्रक्रियाबाट भए लोकतान्त्रिक भारतमा पनि त्यस्तै छ तर केही पार्टी छन् त्यहाँ तर नेपालमा चाहिँ के हो रे प्रविधि प्रक्रिया अनुसार लोकतान्त्रिक ढङ्गले दलहरू आफैभित्र डेमोक्रेसीबाट अगाडि चल्छ अनेक व्यक्तिको प्रभाव र दबाबमा चल्ने त्यसबाट के हुन्छ भन्दाखेरि तानाशाहहरू चल्दछ यस विषयमा पनि एउटा बृहत्तर बहसहरू हुने र दलमा नेता कार्यकर्ताहरूलाई इन्फ्लुएन्स गर्नुपर्ने हुन्छ त्यसो के भन्दाखेरि अब सच्याउने कसरी छ अब नेकपाको विभाजन भइसकेको छ अब पहिलो चाहिँ के छ भन्दाखेरि निर्वाचन आयोगले दुईवटा टेबल राखिदिने दुईवटा रजिस्टर राख्ने अनि परेड गराइदिने होइन केन्द्रीय सदस्य ओलीपट्टिका कतिजना सांसद कतिजनाको परेड एकातर्फ टेबलमा माधवजी प्रचण्डजीसँगको केन्द्रीय सदस्य सांसदहरूको परेड अर्को टेबलमा अर्कोतर्फ लगाइदिने तर साम्यमा हस्ताक्षर गराउँछ जसको बढी हुन्छ उसले पाउँछ र जसको कम हुन्छ उसले अर्को दल खोल्न पाइहाल्छ त्यति गराउने के गाह्रो सोध्नु भयो त्यो सबभन्दा सरल उपाय पनि पहिलादेखिका नजिक पनि त्यस्तै छ परेड गराइदिने त्यो परेड नगराइदिने झुन्ड्याएर राखेर त्यो शङ्कु जस्तो उहाँहरू अलग दल हो भन्दाखेरि एउटै पार्टी छ एउटै पार्टी हो भन्दाखेरि अलग भइसक्नु भएको छ यसलाई यसरी निकास निस्किँदैन र निर्वाचन आयोग निष्पक्ष हुनुपर्छ निष्पक्ष निर्वाचन आयोग भएन भने लोकतन्त्र टिक्दैन र निष्पक्ष निर्वाचन हुनै सक्दैन र अहिले चाहिँ के छ निर्वाचन आयोगले त्यो निष्पक्षता देखाउनु पर्छ दोस्रो के हो भन्दाखेरि अब ओली त असंवैधानिक कार्य गर्ने व्यक्ति भए ओलीलाई एकछिन बाहिर राखेर बाँकी जो प्रतिगमनका विरुद्धमा असंवैधानिक कदमका विरुद्धमा या यो गलत भयो भनेर अगाडि बढ्या हो लोकतन्त्रका लागि लोकतन्त्रको चाहिँ माथि प्रहार भएको बेलामा ती सबै शक्तिहरू पर्छ र किन एउटा साझा चिन्तन नगर्नु र साझा चिन्तनका आधारमा चाहिँ के भन्दाखेरि अर्को सरकार गठन अहिलेको अवस्थामा सरकारले प्रधानमन्त्री को भन्ने भन्दा पनि सिस्टमलाई कसले जोगाउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसले संस्थागत गर्ने त्यो महत्त्वपूर्ण कुरा